छन्, संसारका विषय भोगमा आसक्त भएका लम्पट भएका व्यक्तिहरू छन्। अतएव नरक भागविही, त्यही कारणले विषय भोग्दा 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 गरेर बार बार जन्मने र मर्ने, नरकको यात्रा गर्ने यस्ता जनहरूको साथमा सङ्गत गर्ने व्यक्तिहरू जो हुन्छन् तिनीहरूले त अनादरित कहिल्यै पनि हजुरको आदर तिनीहरूले कहिले हजुरको आदर गर्दैनन्। अनादरित सादरम नार्चितोषी, तिनीहरूले आदरपूर्वक हजुरको कहिल्यै पनि सम्मान गरेनन्, आराधना गरेनन्। तद्वा इदं भुवन मङ्गल मङ्गलाय ध्यानेश मनोदर्शितं त उपासकानां। यस्तो भुवन मङ्गल, विश्व मङ्गल गर्ने भएको, भुवन भनेको विश्व, विश्वको मङ्गल गर्ने भएको मङ्गल स्वरूप, आहा यस्तो सुन्दर स्वरूपको हजुरको जसले दर्शन गर्न पाए तिनीहरू सौभाग्यशाली हुन्। तर जो भाग्य नभएका नरकमा यात्रा गर्ने भएका व्यक्तिहरू छन् तिनीहरूले हजुरको ध्यान गर्ने त कुरा परै गयो, कथा पनि सुन्दैनन्। अब यो चाहिँ नसुन्नेको लागि गाली पनि गरेको अलिअलि घुमाउरो पाराले। अगाडि 5औं नम्बरको श्लोकमा जसले हजुरको कथा सुन्दछन् भने तिनका हृदयमा हजुर सधैँ बसिरहनुहुन्छ। 5 श्लोक। ये तु त्वदीय चरणाम भुजकोशगन्धं जिघ्रन्ति कर्ण विवरै श्रुतिवातनीतं भक्त्या गृहीत चरणः परया च तेषां नापैषि नाथ हृदयां बुरुहात् स्वपुंसां, नापैषि नाथ हृदयां बुरुहात् स्वपुंसां। आहा त्वाम अभजन्तो नरकभाजैव आदरेण त्वाम सेवमानस्तु कृतार्था। जसले हजुरको भजन गर्दैनन्, हजुरको ध्यान गर्दैनन्, हजुरको चिन्तन गर्दैनन्, हजुरको पूजा गर्दैनन्, हजुरको आराधना गर्दैनन्, हजुरको आदर गर्दैनन्, त्यस्ता व्यक्तिहरू निश्चित पनि नरकका यात्रीहरू हुन्। तर जसले हजुरका चरणको सेवा गर्दछन्, हजुरका चरणमा अनुराग गर्दछन्, हजुरका चरणको भक्ति गर्दछन्, हजुरका प्रिय कथाहरू सुन्दछन्, त्यस्ता व्यक्तिको हृदयमा हजुर सधैँ सधैँ विराजमान हुनुहुन्छ। हे नाथ श्रुतिवातनीतं, श्रुति श्रवणं तदेव वातः। श्रुति भनेको श्रवण इन्द्रिय कानहरू है, श्रुति भनेका कानहरू, ती कानबाट प्रवेश गर्ने भएको वायु, जुन वायुले प्रापितम नीतम श्रुति वात नीतम, श्रुति भनेका कानमा प्रवेश गर्ने भएका वात भनेका वायुले नीतम प्रापितम भित्र प्रवेश गराएको श्रवण वात नीतम त्वदीय चरणाम्बुज कोशगन्धम, हजुरका चरण कमलको जो सुगन्धी हो भनेको कथा कि हैन। कस्तो राम्रो वाह, साहित्य भनेको वेदान्ती साहित्य भनेको यो हो, विलक्षण शब्द। वाह, यो कान, श्रुति भनेका कानबाट प्रवेश गर्ने भएको हावासित सँगसँगै आएको जो शब्द हो नि, त्यो शब्दको साथमा हजुरका चरणारविन्दमा लागेको पराग जो सुगन्धी चरण कमल, चरणलाई कमलको रूपमा बताएर कमलमा भएको कोमलता, कमलमा भएको कमनीयता, कमलमा भएको सुन्दरता, कमलमा भएको माधुर्यता हेर्दैखेरि हेरौँ जस्तो लाग्ने सुगन्ध, मकरन्द रस, त्यो रसको सुगन्धी जो हो श्रुति कानको बातबाट भित्र हृदय कमलमा प्रवेश गर्दछ। जसको हृदय कमलमा प्रवेश गर्दछ, हजुरका चरण कमलबाट निस्किएको सुगन्धित हावा जो हो, जसको कान रूपी बुवालबाट भित्र हृदय रूपी कमलमा प्रवेश गर्छ। हजुरका चरण कमलको कथा रूपी अमृत अथवा हजुरका चरण कमलको सुगन्ध भने के हो? कथा रूपी अमृत, हजुरका चरित्र लीला चरित्रहरू जसको कानबाट भित्र हृदयमा प्रवेश गर्दछ। वाह, तिनीहरूले जिग्रन्थी, अब श्रोत र इन्द्रियद्वारा जिग्रन्थी अरे कानले सुँग्दछन्। विलक्षण छ त हैन? सुँग्ने त यहाँ संसारमा त कोही पनि मानिसले कानले सुँग्दैन हजुर, सुँग्ने नाकले हो हैन, सुन्ने कानले हो, देख्ने आँखाले हो। तर यहाँ विलक्षण शब्दको प्रयोग भएको छ। जसका कानले हजुरका चरण कमलको मकरन्दको रसलाई घ्राण गर्दा सुँग्दछन्, सुँगेका छन्, आदरले भनेको अर्थ आदरपूर्वक अनुभव गरेका छन् हैन। यस्ता व्यक्ति तेषां परया अनन्या भक्त्या
जब हजुर यो अमृत रूपी कथा बनेर कानबाट भित्र प्रवेश गर्नुहुन्छ नि, आहा परम आनन्द प्रदान गर्नुहुन्छ। अनि तिनलाई खान मन लाग्दैन, लाउन मन लाग्दैन, बोल्न अरू कुरा बाहिरको कुराहरू कुनै बोल्न मन लाग्दैन। त्यही हजुरको चरणको म आश्रित चरण समाश्रित परम भक्तिले आदरपूर्वक समाश्रित पक्रिएको छ चरण कमललाई जसले। त्यस्ता भक्तहरूले श्रवणम तदे कर्ण विवरै श्रोत्र इन्द्रियै जिघ्रन्ति आदरेण अनुभवन्ति तेषां च परया अनन्या भक्त्या गृहीत चरण समाश्रित चरण। परम भक्तिले हजुरका चरणलाई छोड्दै छोड्दैनन्। जब हृदयमा प्रवेश गरिसकेपछि त्यहीँ हजुरका पाउलाई पक्रेर राख्दछन् प्रभु। गृहीतौ चरणो यस्य स भवान् भवति तेषां स्वपुंसां। त्यस्ता आफ्ना पुरुषहरू, आफ्ना जनहरू, हजुरका स्वकीय जनहरू, तदीय भागवतहरू, भक्तहरू, हजुरका परम प्रपन्न भागवतहरू, योगीहरू, आफ्ना भक्तहरू भक्तहरूको हृदयबाट, हृदयाम्बुरुहात हृदय रूपी कमलबाट हजुर कहिल्यै पनि नापैसी नगच्छते। हजुरले तिनी प्रेमी भक्तहरूको हृदयलाई छोडेर कहिल्यै बाहिर गइबक्सिन्न। ये त्वत्कथां शृण्वन्ति त एकान्त भक्त्या त्वां प्रपन्ना भवन्ति तेषां हृदय सदा सन्निहितो भवति। यस्तो मधुर मधुर कथा सुनेर हृदयमा प्रभुका चरण कमल कमल कोमल कमल जस्ता सुन्दर हजुरका चरण कमल जसका हृदयमा भित्र प्रवेश गरिसकेका छन् नि, तिनले त अब बाहिर कतै उनले हेर्न पनि खोज्दैनन्, कहीँ पनि जान पनि खोज्दैनन्, यिनै कथा सुनिरहन्छन्। त्यस्ता व्यक्तिको हृदयलाई हजुरले छोड्नु होला त? पटक्कै छोड्नुहुन्न। हजुर पनि त्यहीँ गाडिएर जसरी त्यो फुलको रसमा भमरो गाडिएर बस्छ त्यो त्यहाँबाट पटक्क निस्किँदैन। हजुर पनि त्यस्ता प्रेमीहरूको हृदयमा बसेर कहिल्यै निस्किनुहुन्न। त्यही भएर त जङ्गम श्री विमानानि हृदयानि मनीषिणां, ज्ञानीहरूको हृदय भगवानको हिँड्ने डुल्ने मन्दिर हो भनेर बताइएको हो नि। त्यही भएर त ज्ञानीहरू भक्तहरूको हृदय भगवानको चल्ता फिर्ता मन्दिर हो भनेर बताइएको हो। बहुत सुन्दर। अब अगाडि 6 नम्बरको श्लोक। तावद् भयं द्रविडगेह सुरीनिमित्तं शोकः स्पृहा परिभवो विपुलश्च लोभः तावन्ममेत्य सदवग्रह आरतिमूलं यावन्न तेऽङ्घ्रिम भयं प्रवृणीत लोकः यावन्न तेऽङ्घ्रिम भयं प्रवृणीत लोकः यस्तु मत्सन्निधिस्तेन तेषां कृतार्थता कथम्। ती व्यक्तिहरू जसले हजुरको ध्यान गर्दै हजुरलाई कानले सुँगेर है, कानले सुँगेर अरे अब आँखाले चाट्न छैन, हजुरका चरण कमललाई कानले सुँग्दै सुँग्दै आँखाले चाट्दै चाट्दै यस्तो पनि हुन्छ। धेरै माया, धेरै प्रेम, धेरै भक्ति भएपछि के गरौँ हुन्छ नि त, आँखाले चाटौँ कि जस्तो। यसरी कानले सुँग्ने त नाकले थियो, तर कानले सुँगेर आँखाले चाटेर हृदयमा राखेर जसले हजुरलाई चुसेर बसेका छन्, हजुरले पनि तिनको रस, त्यो प्रेमको रसलाई चुसेर मस्त व्यस्त भएर बस्नुहुन्छ। तिनको हृदयलाई कहिल्यै हजुरले छोड्नुहुन्न। अनि त्यसरी हजुर उनीहरूको हृदयमा बसेर तिनीहरूको के चाहिँ कृतार्थ भयो, तिनीहरूलाई के चाहिँ पुरुषार्थ लाभ भयो यदि आज्ञा हुन्छ भने प्रभु ब्रह्माजी भन्दै हुनुहुन्छ, लोकः जनः यावद् अभयं न विद्यते भयं यस्मात् स तं भवभयभञ्जकम्। तावद् भयं, तावत् त्यति बेरसम्म भय, भय भनेको के हो? न विद्यते भय, भय भनेको डर अरे, मृत्युको डर, यसको डर, उसको वियोगको डर, शोकको डर, विभिन्न प्रकारको डर भय हुन्छ नि। त्यो व्यक्तिको हृदयमा तबसम्म भय हुन्छ के को लागि भन्दा कहिले यो भवभय भञ्जक हजुरका चरणारविन्दमा जबसम्म प्रेमा भक्ति लाग्दैन नि तबसम्म लाग्दैन, अथवा हजुरका चरण कमललाई प्रवृणित आश्रयण गर्दैन, शरणागति गर्दैन जीवात्माले, जबसम्म हजुरका श्रीमत् चरणारविन्दलाई
आश्रयण गरेर हजुरका चरणमा आत्मसंरक्षाको भारलाई समर्पण गरेर हजुरकै ध्यान चिन्तन मनन कथा श्रवण गरेर समय बिताउने त्यो परिस्थितिको बन्दैन, तबसम्म व्यक्तिलाई दुःख हुन्छ अरे। केबाट भन्दा द्रविणबाट। कहिले सम्पत्ति कसरी कमाउने होला, कहाँबाट आर्जन गर्ने होला, अब यस्तो लकडाउन भएको छ, दुकान छैन, व्यापार छैन, यो छैन, त्यो छैन, कसरी बाँच्ने होला। यस्ता यो त अहिलेको त यो सामान्य परिस्थिति हो। यस्ता सामान्य परिस्थिति सधैँ आइरहन्छन्। यहाँ असामान्य, यो संसारमा सामान्य कुराहरू सधैँ भइरहन्छन्। केही न केही यहाँ विघ्न बाधाहरू परिरहन्छन्। हामीले देख्दा देख्दै कहिले भूकम्पको प्रकोप, कहिले बाढीको प्रकोप, कहिले यो कोरोनाको प्रकोप, कहिले सेकेन्ड अब 1 नम्बरको, 2 नम्बरको, अब 3 नम्बरको यस्ता दुःखहरू चाहिँ भइरहन्छन्। ती व्यक्तिहरूलाई तबसम्म द्रविण भनेको सम्पत्तिले गर्दा दुःख भइरहन्छ, गेह घरका लागि दुःख भइरहन्छ, सुहृद हितैषीका निमित्त दुःख भइरहन्छ। द्रविडम भनेको वित्तम, गेहम भनेको गृहम इति पाठान्तरम। सुहृद कलत्र पुत्र मित्रादय। सुहृद भनेका पत्नी, पुत्र, मित्र आदि जति पनि संसारमा बन्धु बान्धवहरू सम्बन्धीहरू छन्, तिनको विनाशको चिन्ताले भय डर भइरहन्छ। जबसम्म भावी दुःख दर्शनजम, अब कता के हुने हो भनेर उनलाई परिआउने दुःख आफूमाथि, उनको टाउको दुख्छ, आफ्नो मुटु दुख्छ, उनको गोडा दुख्छ, आफ्नो मुटु दुख्छ, अर्काको मित्रको हितैषीहरूको यो कलत्र पुत्र मित्र आदिहरूको कहाँ दुख्छ, आफ्नो चाहिँ मुटुमा दुखिरहन्छ। यस्तो प्रकारको भय तबसम्म व्यक्तिलाई भइरहन्छ। शोक नष्ट द्रविणादि, कहिले धन नष्ट भयो भनेर, कहिले फलानु बिरामी भयो भनेर, कहिले के भयो भनेर एक प्रकारको दुःखले ती व्यक्तिलाई तबसम्म छोड्दैन। तबसम्म ती व्यक्तिलाई यो दुःखले छोड्दैन जब तक हजुरका चरण अरविन्दलाई व्यक्तिले हृदयमा पहिले भने झैँ गरी मस्त गरेर जमाउँदैन। जब हजुर हृदयमा गएर विराजमान भइबक्सिन्छ, जब हृदय कमलमा प्रभुको ध्यान जुन जसको हृदयमा चल्न थाल्दछ, अखण्ड ज्ञानको ज्योति र ध्यान बल्न थाल्दछ नि, ध्यान चल्न थाल्दछ, अनि यी सारा कुराहरू त्यो आफै घट्दै घट्दै अब कसलाई के भयो भन्दा जेसुकै त हुँदै जाओस् भन्ने परिस्थिति आउँछ। शोक नष्ट द्रविडादि स्मरण विषय ज्ञानम। नष्ट भएको धनलाई पुनः प्राप्त गर्नको लागि हुने जो दुःख हो त्यसलाई शोक भनिन्छ। पुनस्प्रिया, फेरि प्राप्त कसरी गर्ने होला भन्ने जो स्प्रिया हो त्यसलाई, अनि त्यो अर्कैले लगिदिएको देखेर त्यसबाट हुने जो परिभव हो, तिरस्कार हो, त्यसबाट पनि दुःखै हुन्छ। कथञ्चित प्राप्तो अपि भूयो विपुलः महान्। कथञ्चित अप्राप्त धनको प्राप्ति भयो भने त्यो कसरी योभन्दा कसरी यसलाई धेरै बढाएर लैजाने भन्ने लोभै लोभ बढ्दछ, तृष्णा बढ्दछ, लोभ बढ्दछ। यसरी लोभ बढ्दै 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 जाँदा के हुन्छ भन्दा दुःखै दुःख बढेको हुन्छ अरे। तृष्णा आर्ति मूलम, यो सबै के हो भन्दाखेरि भयादि दुःख कारणम आर्ति मूलम भनेको भयादिको दुःखको कारण भएको आर्ति मूल मम तेरो र मेरो भन्ने जो असद अवग्रह दुराग्रह, यो दुराग्रह जो नि त्यसले दुखी बनाउँछ। जबसम्म व्यक्तिले हजुरको चरण कमललाई हृदयमा धारण गर्दैन, हजुरका चरण अरविन्दको मकरन्दलाई पान गरेर, हजुरका कथा श्रवण गरेर, हजुरको आँखाले दर्शन गरेर, कानले कथा श्रवण गरेर, नाकले हजुरकै गन्ध सुँगेर, हजुरका चरण अरविन्दमा समर्पण गरेको तुलसी र पुष्पको सुगन्धलाई सुँगेर, हजुरको प्रसाद लिएर, प्रसाद शब्दको अर्थ कोही महात्माहरूले विलक्षण अर्थ गर्नुहुन्छ कि व्याकरणले दियोस् कि नदियोस्, प्रसाद हजुरमा अर्पण गरिसकेको पत्र पुष्प फल जो जे हुन्छ त्यो हजुरलाई अर्पण गरेको वस्तुलाई प्रसाद भनेर स्वीकार गर्नुहुन्छ अरे। प्रसाद भनेको प्रभुको, प्र भनेको प्रभुको, सा भनेको साक्षात, द भनेको दर्शन अरे। भगवानको साक्षात दर्शन पायो भनेर जे वस्तु उपलब्ध भएको छ त्यसैमा आत्मसन्तुष्टि गर्दै गर्दै हजुरको अनुभव गरेर ध्यान गरेर बस्ने व्यक्तिलाई यिनी बाहिरका सम्पत्तिको खाँचो, घरको खाँचो, परिवारको चिन्ता, केहीको पनि चिन्ता हुँदैन। बहुत सुन्दर बताउनु भयो 6 नम्बरको श्लोकमा। अब हामी 7 मा जाँदैछौँ। तर प्रभु यस्तो कहाँ सबैलाई सौभाग्य प्राप्त हुन्छ र? यसरी यो अमृत जीवन अवस्थामा जीवन मुक्त भएर भगवानको कथा सुनेर के लिएर आइएको थियो, के लिएर जाने हो र? आखिर यहीँ बसेर यहीँ भगवानको अनुभव गर्ने, यानी यस्तो यो दिव्य अमृतलाई प्राप्त गरेर अमर अजर अमर बन्ने जो कथा हो, कहाँ सबैलाई यो सौभाग्यले नसिबले दिन्छ र, भाग्यले जुराउँछ र?
अगाडि 7 श्लोकमा भन्दै हुनुहुन्छ धिक्कार छ तिनीहरूलाई है। दैवेन ते हतधियो भवतः प्रसङ्गात् दैवेन ते हतधियो भवतः प्रसङ्गात् सर्वाशुभोपशमनात् विमुखेन्द्रियाय कुर्वन्ति कामसुखले सलवाय दीना लोभाभिभूतमनसो कुशलानि शाश्वत लोभाभिभूतमनसो अकुशलानि शाश्वत। अथ विषय लालसान्निन्दन स्थानेव सोचते। विषयका लम्पटहरूलाई अलिअलि निन्दा पनि गर्न पर्दो रहेछ, किनभने अरू व्यक्ति त्यसबाट बच्न सकुन् भनेर। नै निन्द्यम निन्दार्थम प्रवर्तते अपितु निन्दिते तर प्रशंसार्थम। यो विषयमा लम्पट हुने व्यक्तिहरूको निन्दा गर्दै गर्दै विषयबाट अलिअलि उठ्न खोज्ने व्यक्तिहरूको प्रशंसा गर्नको लागि वा ज्ञानीहरूको प्रशंसा गर्नको लागि यो निन्दाको वचन आएको हो। के भन्नुहुन्छ भने ती भाग्य नभएका तिनीहरूलाई धिक्कार छ जसले यस्तो मानव शरीर पाएर पनि दैवेन धिक्कार छ तिनीहरूलाई। सर्वाशुभोपशमनात् सर्वाणि अशुभानि भयशोकादीनि उपशाम्यन्ते अनेन तस्मात् सकल अमङ्गल निवर्तकात्। सम्पूर्ण अशुभलाई विनाश गर्ने भएका, अशुभ भनेका के हुन्? भय, डर, मृत्युको डरदेखि लिएर सारा रोग लाग्ला कि भन्ने डर, अनि विभिन्न शोकहरू, यिनीहरूको उपशम हुन्छ जसबाट त्यस्तो सकल अमङ्गल निवर्तक सम्पूर्ण अमङ्गललाई सर्वथा विनाश गर्ने भएका भवतः हजुरका प्रसङ्गात् दर्शन श्रवण कीर्तनादि रूपात्। दर्शन गर्ने, श्रवण गर्ने र कीर्तन गर्ने रूपी जो अमृत पिउने कुरा छ नि त्यसबाट विमुख भएर यो अमृत पान गर्नलाई छोडेर विमुखेन्द्रिय विमुखानि बहिर्मुखानि बहिर्मुख इन्द्रिय भएका व्यक्तिहरूले चक्षुरादिनी विभिन्न चक्षुरादि इन्द्रियहरू जसका छन् त्यस्ता दिन मानिसहरू विशेष लम्पटा लोभाभिभूत मनसा लोभेन तृष्णाधिक्येन। लोभ भनेको तृष्णा धेरै अधिक भएको हुनाले अभिभूतम आक्रान्तम मनो येषान्ते। तृष्णा अधिक भएको हुनाले, लोभ अधिक भएको हुनाले त्यसले मन आक्रान्त भएको छ। अनि येजना त्यस्ता मनुष्यहरू जहाँ कामको सुख कहाँबाट मिल्छ, विषयको लभ सुख, काम सुख कहाँबाट प्राप्त हुन्छ? शब्द स्पर्श रूप रस गन्धको अल्प सानो थोरै हैन, इच्छु रकम सानो एउटा थोरै सुगन्धी भएको वा थोरै रस भएको फुलको त्यो बडो परिश्रम गरेर रस चुस्नको लागि पुरै ज्यानै हाल्ने गरी जो व्यक्तिहरू त्यसमा लागेका हुन्छन्, लम्पट भएका हुन्छन्, भोग अति अल्प भोग तस्मै शाश्वत निरन्तरम अकुशलानि। अब त्यस्ता अकुशल कर्म गरेर विषय भोग्न पनि कहाँ सजिलै सहज प्राप्त छ त नि। उल्टापाल्टा कामहरू गरेर पनि ती अमङ्गल विषयहरूमा लम्पट भएर जो व्यक्ति बसेका छन् तिनीहरूको प्रारब्ध कर्म, दैव भनेको दुष्ट प्रारब्ध कर्मले हतधिया बुद्धिभ्रष्ट भएका हुनाले ती मन्दमतीहरू हुन्। तिनीहरूलाई धिक्कारै छ जसले हजुरको यो सम्पूर्ण अशुभलाई नाश गर्ने कल्याणकारी कथा श्रवण गर्न, हजुरको अनुभव गर्न, हजुरको ध्यान गर्न, चिन्तन गर्न छोडेर विषयतिर लम्पट भएर लागेका छन् तिनलाई चाहिँ धिक्कार छ भनेर गाली गरियो। अब अगाडि भन्नुहुन्छ अब यहाँ कस्ता कस्ता हुन्छन् त दुःखहरू, तिनीहरूलाई मलाई बडा दया लागेर आउँछ प्रभु। ब्रह्माजी भन्दै हुनुहुन्छ 8 नम्बरको श्लोकमा क्षुत्रिडे त्रिधातुभिरिमा मुहुरर्द्यमाना क्षुत्रिडे त्रिधातुभिरिमा मुहुरर्द्यमाना शीतोष्णवातवर्षैरितरे तराच्च कामाग्निनाच्युतरुषा च सुदुर्भरेण संपश्यतो मन उरुक्रमसीदते मे संपश्यतो मन उरुक्रमसीदते मे। क्षुत्रिट हे उरुक्रम, हे विक्रम, हे त्रिविक्रम, वामनबाट एकैचोटि तीनै लोकलाई नाप्ने भएका हे त्रिविक्रम,
यो संसारमा दुःखका मुखहरू धेरै छन्। कहिले छुत बिहान बिहान उठ्दा उठ्दै मलमूत्रले सताइरहेको हुन्छ हैन, अनि भोक लाग्दछ, अनि तिर्खा लाग्दछ। यी त्रिधातुहरू जो छन्, असनाया पिपासा भोजन गर्ने इच्छा, अनि तृट भनेको पिपासा पिउने इच्छा। एते शोक मोह जरा मृत्यु नाम उपलक्षणम। शोक मोह जरा मृत्युका पनि उपलक्षण हुन्। यसरी छुत पिपासा जरा मृत्यु शोक मोहादि षडुर्मय, यी 6 प्रकारका उर्मीहरू जो रहेका छन् मनुष्यको जीवनमा, यो वात पित्त श्लेष्म त्रिधातु भनेका वात पित्त श्लेष्म, कहिले यिनको विकार हुन्छ। यी वात पित्त र श्लेष्ममा आएको विकारले गर्दाखेरि कहिले ज्वरो आउँछ, कहिले के हुन्छ, अनि शीत उष्ण, कहिले तातो हुन्छ, कहिले चिसो हुन्छ, कहिले हावा लाग्छ, कहिले वर्षा हुन्छ, कहिले अधिक वर्षा भएर बाढी पहिरो आउँछ। त्यो आदि दैविक आदि भौतिक आध्यात्मिक यी 3 प्रकारका दुःखले एक आपसमा एकले छोडो अर्को, अर्कोले छोडो अर्को, एउटा छोडी एउटा, यस्ता यस्ता परस्पर निमित्त आदि भौतिकैश्च सुदूर भरेण, यी आदि भौतिक दुःखहरूद्वारा कहिल्यै पनि पुरा नहुने भएको कामाग्नि आज यति भएछ, अलिकति छतमा ओता मात्रै लाउन पायो भनेदेखि त मलाई अनि सुख भइहाल्ने थियो। घर नभएर, राम्रो ठाउँमा गतिलो ठाउँमा घर नभएर, सम्पत्ति नभएर पो मलाई दुःख भएको हो त। कमसेकम एउटा घर भए, घर भएपछि के चाहिन्छ, के भएपछि के चाहिन्छ, यसको कहिल्यै पूर्ति छैन। हेर्नु, 1 रुपियाँ नभएको मानिसले 1 रुपियाँ पाउनु पाए हुन्थ्यो जस्तो लाग्छ। रुपियाँ भएपछि 100 रुपियाँको खाँचो, 100 रुपियाँ हुनेलाई 1000 को खाँचो, 1000 हुनेलाई लाखको खाँचो, लाख भएपछि करोड, करोड भएपछि अरब, अरब भएपछि खरब। अब कहाँ लगेर अरबमा राख्ने हो कि कहाँको बैंकमा लगेर लुकाउने? हरे दैव, यो सम्पत्तिको लोभ, यो पदको लोभ, यो लौकिक सम्मानको लोभ, यसले कहिले पनि आत्मालाई माथि उठ्न दिँदैन, कहिले पनि उन्नतिको बाटोमा अगाडि बढ्न दिँदैन। यो कामागिना यो कहिले पनि नपुरिने भएको हुनाले गीतामा भगवान भन्नुहुन्छ हैन, दुष्पुरेण कामरूपेण कौन्तेय दुष्पुरेण नलेन च, कहिल्यै पनि पुरा नहुने भएको कामलाई अग्निको रूपमा न अलम नभवति इति अनलम, कहिल्यै पनि पूर्ति नहुने। आगामा जति घिउ थप्यो निभ लाग्यो भन्दाखेरि दन बल्छ, दन्किन्छ। जति घिउ थप्यो तेल थप्यो उति दन्किने भएको जो अग्नि हो, त्यो अग्निको र कामको समान नाम दिनुभएको छ प्रभुले। कामागिना यहाँ भन्नुहुन्छ यसरी, कामागिना अच्युत रुषा च सुदूर भरेण, कामरूपी कहिल्यै पुरा नहुने भएको अग्नि। यस्तै प्रकारले हे अच्युत, रुषा क्रोध, अरे अब काममा कहीँ क्षति पुग्यो भनेदेखि अनि क्रोधको उत्पत्ति हुन्छ। सुदूर भरेण, त्यो पनि कहिल्यै पुरा हुँदैन। यस्तो देख्दा देख्दै सम्पश्यत हेर्दा हेर्दै अवलोकयत मे मम मनः सिधते, भविष्यमा आउने, यो सृष्टिको सुरुवातमै हुनुहुन्छ ब्रह्माजी, तर उहाँले देख्नुभयो भविष्यमा मनुष्यहरू यस्ता यस्ता काम क्रोध लोभ मोह लम्पटहरू हुनेछन् अरे भनेर ती सबैको विषयमा चिन्ता गर्दै गर्दै भन्दै हुनुहुन्छ प्रभु, साह्रै खिन्न हुन्छ मेरो मन। हे माधव, हे मोहन, हे प्रभु, मेरो मन बडा खिन्न हुन्छ। ब्रह्माजीले स्तुति गर्दै हुनुहुन्छ भगवान श्रीमन्नारायण प्रभुको। यावत् पृथक्त्वमिदमात्मन इन्द्रियार्थ मायाबलं भगवतो जन ईश पश्येत्, तावन्न संसृतिरसौ प्रतिसंक्रमेत, व्यथापि दुःख निवहं वहति क्रियार्थ। व्यर्थापि दुःख निवहं वहति क्रियार्थ। असदवग्रह, यो देहात्मा भ्रम हैन, वस्तुतः परमार्थ रूपले व्यर्थ भए पनि जबसम्म यहाँ देहमा आत्माको सम्बन्ध छ, हे नाथ, हे ईशा, ईशा शब्द छ नि, जन ईश पश्येत्, हे ईशा, हे ईश्वर, हे सर्वसमर्थ, हे प्रभु, हे नाथ, भगवतः तब मायाबलम, हजुर की मायाको जो प्रकृतिको जो बल हो नि, माया बलले प्रणीतम प्रकृति निर्मितम, यो प्रकृतिको द्वारा हजुरको माया भनेको सङ्कल्प, हजुरको माया भनेको प्रकृति, प्रकृतिको बलले निर्माण गरिएका बाह्य इन्द्रियहरू जो छन्, त इन्द्रिय भनेका के हुन् त भन्दा आँखा छन्, कान छन्, नाक छ, मुख छ,
अनि यी अरू इन्द्रिय उपस्थहरू र त्वग इन्द्रिय समेतका यी इन्द्रियहरूले जुन बाह्य विषय भनेको शब्द स्पर्श रूप रस गन्धको खोजी गरिरहन्छन् नि, विषयलाई ग्रहण गर्न खोजिरहन्छन्। तन्माया बलं च इन्द्रियार्थ माया बलं भगवान माया निर्मित देहेन्द्रियादिकम। भगवानको मायाले निर्मित भएको देह शरीर र इन्द्रियहरूद्वारा अब यो जीवात्मा भित्र बसिरहेको छ, तर त्यसले जीवात्माले के सम्झिन्छ भने यही शरीर नै म हो भनेर पृथकत्वम, आफूलाई देवोहम मनुष्यहम, म देवता हुँ, म मनुष्य हुँ, म फलानु राजा हुँ, फलानु हुँ, यस्तो हुँ, म धनी हुँ, अब कुलीन हुँ, बुद्धिमान हुँ, विद्वान हुँ, यति सम्पत्ति छ मसँग भनेर देहगत जो पृथकत्व हो नि, जबकि यो शरीर भनेको विलक्षण वस्तु हो, आत्माभन्दा एकदम पृथक तत्त्व हो हैन। जसरी तिलका भित्र तेल र पिना दुइटै बसेको छ, त्यस्तै यो शरीरका भित्र बसेको आत्म चैतन्य र यो शरीर चाहिँ अलगै वस्तु हो भन्ने कुरा सत्य हुँदै पनि आफैलाई जान्न नसकेर शरीरलाई नै देहलाई नै आत्मा भन्ने यस्तो भ्रमबुद्धिको खेती गर्दै गएको हुनाले आत्मनः स्वस्य सम्बन्धितया यावत जना प्राणी पश्येत्, यो मेरै त शरीर हो, मेरै त बन्धु हुन्, मैले नगरेर कसले गर्छ, मेरो रक्षा मैले गर्ने हो, मेरा परिजनहरूको रक्षा मैले गर्ने हो भनेर यस्तो खालको अहङ्कार र ममकारले जबसम्म जक्रिएर राख्दछ, पक्रिएर राख्दछ, तबसम्म हे प्रभु यो देहको योग छुट्दैन। पश्यति तावत् असौ संसृति न प्रतिसङ्क्रमेत न निवर्तेत। यो संसृति जन्म मरणको चक्रले, यो दुःखको परम्पराले, अनादि दुःखको परम्पराले तबसम्म व्यक्तिलाई पटक्कै छोड्दैन जबसम्म यसरी जक्डिएर बस्छ। केवलम अनिवृत्तिरेव न अपितु क्रियार्थ, क्रिया कर्म प्रवाह। क्रियार्थ भनेको कर्मको प्रवाह, अर्थ भनेको प्रयोजन। यस्यास्य संसृति जन्म मरण प्रवाह रूपा व्यर्था परमार्थ शून्य। यो अर्थ प्रयोजन छैन जसको, त्यस्तो यो परमार्थतः शून्य भए पनि, यो अस्तित्व नहुने भए पनि, आत्मा अलगै वस्तु भए पनि यो जन्म मरणको आपत्ति जो यो अवश्यम्भावी छ, आइरहन्छ। पुनः पुनः दुःख निवहम क्षुत्रिषा, पहिले जो बताएको थियो नि क्षुत्रिट त्रिधातु विधिमा भनेर, भोक प्यास जरा जन्म मरण आदि जो षडुर्मीले कहिले पनि जीवलाई छोड्ने भएन। बहति प्रापयति अहङ्कार मूला संसृति उत्तरोत्तर कर्मान्तर हेतु तस्मान् मोक्ष विरोधिनी दुःखदात्री। उत्तरोत्तर यो अहङ्कार मूल जो संसृति हो नि, यो उत्तरोत्तर अर्को एउटा कर्मले अर्को कर्म जन्माउँछ, अर्काले अर्को जन्माउँछ गर्दै गर्दै यो वासनाले घरिघरि जन्म हैन, घरिघरि जन्म र घरिघरि मरण, घरिघरि बन्धनको पासमा पारिरहन्छ। कहाँ यसबाट छुट्न त्यति सजिलो छ र मेरो प्रभु। अन्य प्रीतार्थ करणा निशिनिशयाना हे नाना मनोरथ धिया क्षण भग्न निद्रा। दैव हतार्थ रचना ऋषयोऽपि देवा युष्मत् प्रसंग विमुखा इह संसरन्ति। युष्मत् प्रसंग विमुखा इह संसरन्ति। हे देवा अन्य दिने आपृतार्थ करणाः आपृतानि व्यापृतानि व्यापाररतानि अतएव आर्तानि। अब यो अहनि भनेको दिनै अहनि भन्ने शब्द छ नि। हे देवा हे प्रभु, अहनि भनेको प्रत्येक दिन मानिसलाई बिहान उठेबाट बेलुका सुत्नेसम्म कहाँ फुर्सद छ र। एउटा काम गर्यो त्यसपछि अर्को काम पलाउँछ, अर्को गर्यो त्यसपछि अर्को काम पलाउँछ। काम कहिले सकिने भए पो हैन, बाँचुन्जेल कहिले पनि कामबाट फुर्सद हुँदैन। सधैँ हतार मात्रै हुन्छ, सधैँ काम मात्रै हुन्छ, अब फुर्सदै छैन। अब थाकेर हैरान परेको हुन्छ। अब त्यो थाकेर इन्द्रियहरू अत्यन्त गलित शिथिल भएका हुन्छन् र रात्रिमा निशयाना राम्रो गरी सुत्न पनि सक्दैनन्। सारा मानिसहरूको यहाँ एकीकृत गरेर गतिविधि बताउँदै हुनुहुन्छ, दुःखका विविध हेतुहरू बताउँदै हुनुहुन्छ। दिनभरि काम गर्यो, शरीरले गर्यो नभए मनले गर्यो, हातले गर्यो, कलमले गर्यो, जसरी नि खट्न त पर्यो। पुरै दिनभरि यसरी 12 घण्टा हो र 18 घण्टा
पुरा व्यस्त भएर काम गर्नुपर्छ। काम गरेर अब राति यसो एकछिन सुत्ने भन्यो अनि कहाँ त्यो निद्रा लाग्छ र। फेरि दुःखले गर्दाखेरि शरीर साह्रै थकेको हुनाले निद्रा पनि लाग्दैन। त्यसैमा फेरि मन चञ्चल हुन्छ। मनले त्यहाँ भोलि यस्तो गर्ने, पर्सि यस्तो गर्ने, त्यसपछि उस्तो गर्ने, फलानालाई यसो भन्नुपर्ने थियो। भिन्न भिन्न कुराहरू मनमा दुःस्वप्नहरू आइरहन्छन्। त्यसले गर्दाखेरि निद्रा पनि बिचबिचमा भङ्ग हुन्छ। गतिलो गरेर न खान पाएको छ, न बस्न पाएको छ, न सुत्न पाएको छ। दैव हतार्थ रचना, यस्तो दैव भनेको दुष्ट प्रारब्ध कर्मद्वारा आहता व्यर्थीकृता रचना। अब यति सम्पत्ति कमाएर केही जम्मा गर्न पायो भने त सुख हुन्थ्यो होला भनी कल्पना गरे हुन्छ, त्यो पनि कहाँ हुन पाउँछ र। यसरी दूरदृष्ट विनाशित वित्तोद्योगा, सम्पत्ति कमाउन भनेर लाग्यो, त्यहाँ पनि भिन्न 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 प्रकारका विघ्न अनिष्टहरू। तमाम मान्छेहरू कोही देश विदेश गएका छन्, कहाँ पुगेका छन्, के गरेका छन्। अब परिवार जोड्यो सुख पाउने भनेर, अब त्यही परिवारलाई पाल्नको लागि भनेर घर छोड्यो, द्वार छोड्यो, कहाँ पुगो। अब बल्ल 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 बुढेसकालमा अलिअलि घर बनाएको हुन्छ, सम्पत्ति कमाएको हुन्छ, परिवार पनि जोडिया हुन्छ। अब बसेर खाने दिन आयो कि भन्ने बेला अब सुगर भयो अरे, अनि रक्तचाप भयो, एकदम प्रेसर भयो अरे, खानै भएन, उता थाइराइड भयो। ल पहिली दुःख भयो, पहिली भोक लाग्दाखेरि टन्न खान सक्ने, पचाउन सक्ने बेला कमाउनै पर्यो, जम्मा गर्नै पर्यो। जब अलिअलि जम्मा भएको थियो अनि स्वास्थ्य बिग्रिँदै गयो, भित्रका आन्द्राले काम गर्न छोडे, पचाउन छोडे, ठेगानामा रोकिँदै नरोकिकन राख्दै गरेको निस्किँदै जान्छ। अब सुखले दिन काटौँला भन्ने दिन आउँदाखेरि त त्यो संसारै छोड्ने बेला हुन्छ। हे प्रभु, यस्तो दुःखदायी संसार, यस्तो दुःखदायी संसारमा आएका साधारण कुरा, मनुष्यका कुरा त छोडौँ, राम्रै विद्वान बुद्धिमान व्यक्ति मै हुँ भन्ने मानिस पनि अलमल पर्दै जाने बेला आइसक्छ। केही गर्न पाइएन। तत्त्व के हो, जीवन के हो, जगत के हो, अध्यात्म के हो, आत्मा के हो, परमात्मा के हो, यो विषयमा कहीँ गएर सङ्गत गर्न पाएको छैन, केही सुन्न बुझ्न पाएको छैन। अलिअलि गर्ने कुराको लागि पनि फुर्सद पाएको छैन। गर्दै जाने दिन आइहाल्छ। युष्मत प्रसङ्ग विमुखा, हजुरको प्रसङ्ग सत्सङ्गबाट विमुख भएका जनहरू श्रवण कीर्तनादि लक्षणात् विमुखा, श्रवणम श्रोतव्यो मन्तव्यो निधिध्यासितव्य। आत्माको विषयमा श्रवण गर्नुपर्छ, कीर्तन गर्नुपर्छ, मनन गर्नुपर्छ, ध्यान गर्नुपर्छ, अनि समाधि लगाएर देह त्याग्नुपर्छ। कहाँ कति लक्षणहरू वेदान्तहरूमा बताइएको थियो, तर कहाँ फुर्सद हुन्छ र। पराङ्मुखा विमुखा, यसरी विमुख भएका, पराङ्मुख भएका साधारण मानिस त होइन, ऋषिहरूले पनि त्यसरी हजुरको भक्तिविहीन भएर दिन बिताइरहेका देखिन्छन्। यहाँ जगती संसरन्ती, फेरि पनि जन्मनेर मर्ने चक्रमा पुगिन्छ भने अरूको त के कुरा। यहाँसम्म यसरी यो वैराग्यका लागि विभिन्न मानिसहरूका प्रवृत्तिहरूको विश्लेषण गर्दै बडो दुःख छ यो संसारमा बाँचेर भन्ने कुरा बताइयो। अब अगाडि जसलाई भगवानले कृपा गर्नुभएको छ, जो सत्सङ्गको माध्यमबाट प्रभुसँग जोडिने अवसर प्राप्त गर्नुभएको छ, उहाँहरूको प्रशंसा पनि बडो खुल्लिएर खुल्ला मुखले गर्दै हुनुहुन्छ। 11 नम्बरको श्लोकमा बहुत सुन्दर, यो सबले कण्ठ पारे हुने श्लोक छ कि त्वं भावयोग परिभावित हृते सरोज, त्वं भावयोग परिभावित हृते सरोज, आस्ये श्रुते क्षितपथो ननुनाथ पुंसां, यद यद धिया तौरुगाय विभावयन्ति, तत्तद् वपु प्रणयसे सदनुग्रहाय, तत्तद् वपु प्रणयसे सदनुग्रहाय। तदेवं अभक्तानां संसारा निवृत्ति मुक्त्वा, हजुरका चरणमा भक्त नभएका व्यक्तिहरूलाई यसरी बन्धन हुँदो रहेछ भनेर प्रभुका भगवानका चरण कमलमा भक्ति नभएका व्यक्तिको बन्धनलाई बताइसकेपछि अब भक्तहरूले चाहिँ त्यसलाई सजिलै पार गर्न सक्नुहुन्छ भनेर भगवानको सौलभ्य गुण केवल सत्सङ्गमा जागृति आएर जोडिँदै मात्रै पुग्यो गइयो भनेदेखि त वाह, यो संसारको बन्धन त सजिलैसँग खुल्दछ। यो हृदयको द्वार खुल्ला भयो भने, हैन, यो हृदयको द्वार, हरिद्वार भनेको हृदयको द्वार खुल्न पर्यो कि, यो द्वार खुल्ला भयो भने कति सजिलैसँग भगवत प्राप्ति हुन सक्छ। त्यो बताउनुहुन्छ। हे नाथ उरुगाय, हे उरुगाय, धेरैले स्तुति गरिएका वेद वेदान्तहरूले स्तुति गरिएका
सबैका परम रक्षक भएका हे नाथ हे उरुगाय। श्रुतिपथेक्षित नाथ पुंसां श्रुतेक्षित पथ श्रुतेन शास्त्र श्रवणेन इक्षितः दृष्टः पन्था। भगवानलाई यसरी प्राप्त गर्न सकिने रहेछ भनेर सत्सङ्ग गर्दै जाग्दै जाग्दै सुन्दै सुन्दै बुझ्दै बुझ्दै बिउजिँदै गएपछि यति कुरा थाहा पाइयो कि भगवानलाई प्राप्त गर्नको लागि कर्म ज्ञान भक्ति कर्म ज्ञान आत्मावलोकन भक्ति अनि प्रपत्ति यी पाँचवटा साधनहरूले भगवानलाई प्राप्त गर्न सकिने रहेछ। सक्नेले कर्म गर्ने, कर्ममा ज्ञानलाई देख्ने, नसक्नेले ज्ञान गर्ने, कर्मबाट चित्त शुद्ध भएकाले ज्ञान गर्ने, ज्ञानमा कर्मलाई कैङ्कर्य बनाउँदै लैजाने अनि त्यसैलाई आत्मावलोकनमा लैजाने, त्यसैलाई भक्तिमा परिणत गराउँदै गराउँदै अन्तिममा लगेर प्रपत्ति योग भगवानले मेरो रक्षा गरिबक्सिन्छ भनेर यसरी प्रभुको कृपाको बाटो हेरेर ढुक्क भएर बसेका महान ज्ञानी जनहरू जो हुनुहुन्छ। श्रुतेक्षित पथ, श्रुत भनेको श्रवणद्वारा, इक्षित भनेको देखेको छ, दर्शन गरेको छ बाटोलाई, जसले मैले चाहिँ यो बाटोमा हिँड्न सक्दो रहेछु। 32 प्रकारका विद्या ब्रह्म प्राप्तिको लागि उपनिषदहरूमा बताइएका छन्। उपकौशल विद्या, अक्ष विद्या, शाण्डिल्य विद्या, दहर विद्या, आनन्द विद्या, सद विद्या, भूमा विद्या, आदित्य विद्या आदि गरेका जो 32 प्रकारका विद्याहरू बताइएका छन्। तिनी विद्यामध्येमा आफू कुनमा फिट हुन सकिन्छ अथवा कर्म ज्ञान भक्ति र अन्तिममा प्रपत्ति योग शरणागति के चाहिँ आफूले गर्न सकिन्छ त्यो बाटोलाई श्रवण